दशकी नमस्कार यो विशेष संवादमा तपाईलाई स्वागत छ म हिक्मत रावल दशकबिन देश विभिन्न बाधा व्यवधानका बीच निर्वाचनतर्फ अग्रसर बनेको छ यद्यपि थुप्रै चुनौतीहरू देखिएका छन् मधेसवादी दलले संशोधनको संविधान संशोधनको माग त्यो अडान कायम राखेको का छ र यद्यपि सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका नेताहरूले चाहिँ चुनाव सम्भव छ भनिराखेका छन् र आज यो विशेष संवादमा हामी खास गरी संविधान संशोधनको मुद्दा र जुन देश स्थानीय निकायको निर्वाचनतर्फ अग्रसर बनेको छ यसका लागि कुराकानी गर्नेछौँ त्यसका लागि हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री गृहमन्त्री र रक्षा मन्त्री प्रभावशाली नेता भीम राहुल उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ स्वागत छ तपाईँलाई धन्यवाद अब यो बिचमा तपाईँहरूले चाहिँ अब मेची महाकाली यात्रा पनि सुरु गर्नुभएको छ यो विषयमा आउँला त्योभन्दा पछिल्लो यो राजनीतिक जुन घटनाक्रम भइराखेका छन् मधेसमा आन्दोलन मात्रै होइन हिंसात्मक आन्दोलन भयो अझ तपाईहरूले त मेची महाकाली यात्रा सुरु गरेदेखि नै त्यहाँ चारजनाको ज्यान गयो काकड भिट्टाबाट सुरु गर्दाखेरि यो स्थितिलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँबाट नेपालको संविधान जारी गरिसकेपछि यसलाई पालना गर्ने गराउने र कार्यान्वयन गर्ने महत्वपूर्ण जिम्मेवारी सबै प्रमुख राजनीतिक दलहरूको काममा हो रहेको हो तर सोह्रबन्दी सहमति नेपाली काङ्ग्रेसले उल्लङ्घन गर्यो चौधबन्दी सहमति माओवादी केन्द्रले उल्लङ्घन गर्यो र त्यसकारण त्यसपछिको अवस्था अलिकति झनै असहज भयो अहिले जुन प्रकारले तपाईँले अघि उल्लेख गर्नुभएको प्रदेश नम्बर दुईमा संयुक्त मधेसी मोर्चाको तर्फबाट लोकतन्त्र शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने सबैको नैसर्गिक माथि जसरी प्रहार गरियो पेट्रोल बम हान्नेदेखि लिएर बम राख्नेसम्मका जुन क्रियाकलापहरू गरियो यसबाट देशको राजनीतिलाई सहज तुल्याउनको लागि लोकतन्त्रको बाटोलाई सहज तुल्याउनको लागि झनै हामीले जनताको बीचमा जानुपर्ने जनतालाई त्यसको लागि सचेत गर्नुपर्ने आवश्यकता भएको छ र त्यसको साथसाथै यही बीचमा हाम्रो कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा समेत जुन प्रकारले भारतीय सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप गरेर गोली चलाएर एकजनाको जुन हत्या भयो गोविन्द गौतमजीको जुन हत्या भयो त्यसबाट झनै यो अहिले यो शान्तिपूर्ण तरिकाले गतिविधि गर्ने र देशको राजनीतिक स्थितिलाई सामान्य बनाउने कुरा झनै चुनौतीपूर्ण बनेको छ र यसबाट हामीले मेची महाकाली राष्ट्रिय अभियान जस्तो जुन अभियान चलाएका छौँ यो कति आवश्यक रहेछ त लोकतन्त्रको लागि राष्ट्रियताको लागि जनजीविकाको लागि र हाम्रो देशको जनजीवनलाई सामान्य बनाइराख्नको लागि यो झनै आवश्यक रहेछ भन्ने मलाई लागेको <stutters> छ तपाईँहरूले मेची महाकाली अभियान थाल्दाखेरि यो आवश्यक छ भन्नुहुन्छ होइन तपाईँहरू त्यो अभियान थाल्दाखेरि मधेसमा चार चारजनाको तपाईँहरूकै त्यही सभास्थलमा चाहिँ डेथ हुन्छ यो चाहिँ देश कतातिर गइराखेको छ एकातिर तपाईँहरू चाहिँ यो आवश्यक छ चुनाव सम्भव छ भनिराख्नु भएको छ अर्कोतिर मधेसमा आगो लागिराख्या छ यसलाई कसरी बुझ्नुहुन्छ यो तराई मधेसमा आगो लागिराख्या होइन कि आगो लगाउने केही मानिसहरूको प्रयास हो भन्नुपर्छ र हामी कुनै पनि व्यक्तिले लोकतन्त्रमा विश्वास गर्छ यो संसदीय प्रणाली जुन हामीले अप्नाएको छ यसमा विश्वास गर्छ जनताको मतमा विश्वास गर्छ शान्तिपूर्ण प्रतिष्ठामा विश्वास गर्छ भने त्यस्तो व्यक्ति वा पार्टीले त्यस्ता खालका हिंसात्मक गतिविधि गर्न पटक्कै सुहाउँदैन त्यो मिल्दै मिल्दैन भन्ने हाम्रो मान्यता छ अब जनताको बिचमा आफ्नो प्रभाव छ भन्ने जनता आफ्नो नीति कार्यक्रमलाई मान्छन् भन्ने अनि जनताको बिचमा गरेर त्यसलाई प्रमाणित गरौँ न त चुनावबाट भने चाहिँ नमान्ने अठार वर्ष भयो हाम्रो देशमा स्थानीय चुनाव नभएको अनि यति वर्ष बित्दाखेरि पनि जनतालाई मताधिकारको प्रयोग गर्न दिन तयार नहुने यो अत्यन्त आपत्तिजनक कुरा हो र यो कुराले हाम्रो देशलाई सामान्य अवस्थामा जान नदिने हाम्रो देशको प्रगति स्थायित्व सामाजिक सद्भाव सम्पूर्ण कुरा बिगार्ने अवस्था उत्पन्न हुने भएको हुनाले हामी सबै जनतालाई यसतर्फ ध्यान पनि आकर्षण गरौँ राष्ट्रिय एकताको लागि सामाजिक एक सद्भावको लागि संविधानको कार्यान्वयन गरेर हामीले हाम्रो जुन लोकतान्त्रिक अभ्यास हो त्यसलाई बलियो बनाउनको लागि हामीले यो काम गर्नै पर्छ भन्ने जुन भनेका थियौँ त्यसलाई त तथ्यहरूले पुष्टि गरेको छ यहाँनिर संविधान संशोधनमा तपाईँहरूको आपत्ति कानेर हुन त तपाईँको जवाफ मैले सहजै बुझ्न सक्छु यो जसले मधेसवादी दलहरूले अडान राखेका छन् नि संविधान संशोधन नभइकन स्थानीय निर्वाचन हुन दिन्न हामी व्यवधान खडा गर्छौँ छन् होइन तपाईँले भन्नुहुन्छ तपाईँले भन्दै आउनु भएको छ कि यो चाहिँ उहाँको माइ माग चाहिँ जायज छैन हो के त जायज के हो नाजायज के हो कुनै पनि विवेकशील व्यक्तिहरूले मानिसहरूले विश्लेषकहरूले स्थानीय निर्वाचन र संविधान संशोधनको सम्बन्ध कहाँनिर छ त्यो खोज्नुपर्छ र तथ्य कुरा बोल्नुपर्छ जस्तै प्रदेशको सीमाङ्कन नेपाली नागरिकतालाई खुकुलो बनाउनु पर्ने अहिले भारतमा हाम्रा चेलीहरूले बिहा गरेर गएपछि सात वर्ष कुर्नुपर्छ निवेदन दिनलाई मात्रै हामी भारतका चेलीहरू यहाँ आएपछि एक आत्म सिन्दुर र अर्को आत्म नागरिकता दिन्छौँ त्यति खुकुलो छ हाम्रो नागरिकता संसारमा यस्तो कोही पनि छैन यति खुकुलो भाषा हामीले सम्पूर्ण भाषालाई राष्ट्रिय भाषा हुन् भनेका छौँ र कुनै पनि प्रदेशले दुईवटा त्यहाँ बोलिने प्रमुख भाषालाई आफ्नो सरकारी कामकाजको भाषा बनाउन सक्छ तर हाम्रा देशभित्रका भाषाको बारेमा कुरा नगर्ने अनि हिन्दी भाषाको कुरा ल्याएर घुसाउन खोज्ने त्यस्तै राष्ट्रिय सभा राष्ट्रिय सभा भनेको हामीले प्रतिनिधि सभामा समानुपातिक समावेशी प्रणालीबाट निर्वाचन गर्ने भनिसकेपछि राष्ट्रिय सभा त त्यो त्यतातिर जाँदैन र हामीले प्रत्येक प्रदेश बराबर हुने मान्यताले त मानेछौँ नि चाहे दुई नम्बर चाहे एक नम्बर चाहे सात नम्बर अनि त्यसलाई खण्डित गर्नको लागि त्यहाँ पनि सदस्यताको निर्वाचनमा तलमाथि गरिदिने अनि चारवटा विषय स्थानीय चुनावसँग किन घाँसिए यो त सबैले बुझ्ने कुरा हो र त्यसकारण यिनीहरूको कुनै पनि साइनो सम्बन्ध छैन एक संविधान संशोधनको जुन प्रसङ्ग अगाडि सारेको छ त्यसको कुनै औचित्य पनि छैन र त्यसले हाम्रो देशको तराई पहाड़को एकतालाई टुटाउने सामाजिक सद्भावलाई खत्तम पार्ने र दीर्घकालीन रूपमा तराई मधेसकै जनता जो सिमानामा बसेर देशभक्तिपूर्ण रूपले उनीहरूले यो देशको रक्षा गरेका छन् हामी यो नेकपा एमाले तराईका मधेसमा बस्नलाई भारतीय हुनु भन्यो के भन्यो यो बकवासपूर्ण आरोप मात्रै हो हिंसात्मक आन्दोलनको विषय उठिराख्दाखेरि मधेसमा पनि जुन मधेसी दल भन्छौँ तिनले पनि लोकतन्त्रका लागि लडेका नेताहरू छन् थुप्रै नेताहरू पनि छन् होइन जसरी हिंसात्मक आन्दोलन मधेसमा बचिराखेका छ यो दलहरूले चाहिँ मधेसी दलहरूको नेतृत्वमा हो या भइरहेको विचारमा नेपथ्यमा केही अन्य पक्षबाट पनि त्यस्तो केही भइरहेका छ बाहिरबाट हेर्दाखेरि झट्ट सतहमा र अगाडि संयुक्त मधेसी मोर्चाका कार्यकर्ताहरू र त्यस दलसँग सम्बद्ध व्यक्तिले नेताहरू देखा परेका छन् तर नेपथ्यमा अर्थात् पछाडि अरू धेरै त्यहाँ तत्त्वहरूले तो काम गरिरहेको कुरा त छापाहरूमा आएकै छ जस्तो उदाहरणको लागि पहिलेदेखिका हिंसात्मक संविधान मान्दिनौँ संविधान सभा मान्दिनौँ अनि अझ कतिपय त नेपालको झण्डा मानिदिनु भन्ने सिकेर आउँछ जस्ता मानिस समूहका मानिसहरू पनि त्यहाँ क्रियाशील छन् र अहिलेसम्म मैले अघि भने जुन कञ्चनपुरको पुनर्वास नगरपालिकामा घटना घट्यो आनन्द बजारमा त्यसलाई निन्दा गरेर अहिलेसम्म संयुक्त मधेसी मो, मोर्चाका कुनै पनि नेताले बोलेका छैनन् उल्टै सङ्घीय समाजवादी मोर्चाका नेता अशोक राईले व्यवस्थापिका संसदमा त्यहाँ म पनि थिएँ मैले पनि बोलेको थिएँ उहाँले भारतीय दूतावासको विज्ञप्तिको हवाला दिँदै यसको त छानबिन गर्नुपर्छ यो त विवादास्पद छ भनेर नेपालीको आवाज होइन विदेशी दूतावासको आवाज उहाँले बोल्नुभयो बो जबकि भारतले समेत त्यसको छानबिन गर्ने कुरा दिल्लीले भनिसकेका छ निकास के हो त जस्तो मधेसवादीले आफ्नो वडा नछाड्ने होइन तपाईँहरूले आफ्नो वडा नछाड्ने भनेपछि अनुयायको बन्दी कहिलेसम्म देश बनिरहने भन्ने सवाल हो कि निकास स्पष्ट छ लोकतन्त्रमा जनताको मत जनताबाट निर्देशित शासन व्यवस्था अब नब्बे प्रतिशत संविधान सभाका सदस्यले हस्ताक्षर गरेको संविधान मानिदिनु भन्ने जनताको मतबाट जाउँ न तपाईँहरू यदि लोकप्रिय हुनुहुन्छ भने मत ल्याउनुहोस् जित्नुहोस् हामी तपाईँलाई फुलमाला लगाइदिन्छौँ भन्दा त्यो पनि नमान्ने र यो के हो भने देशलाई अवरुद्ध गर्न खोजेको देशलाई सङ्कटतिर धकेल्न खोजेको कुरा हो त्यस कारण निकास स्पष्ट छ नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान मान्नु पर्यो शान्तिपूर्ण प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीलाई मान्नु पर्यो जो संसारभरका सभ्य देशहरूले मानेको छ यदि आफ्ना नीति कार्यक्रमहरू राम्रा छन् भन्ने विश्वास छ भने जनताको बिचमा गएर मत मागेर त्यसलाई प्रमाणित गर्नु पर्यो निकास यही हो नभए त बौद्धलीय व्यवस्थामा सबै राजनीतिक दलहरू जम्मै विषयमा एकमत भएको दुनियाँमा कहाँ छ र अहिले जुन तपाईँले मेची महाकाली यात्रा सुरु गर्नुभयो काँक्रा चाहिँ खास के हो यो कुन उद्देश्यका साथ यो थालिएको दुई हजार चौहत्तर साल वैशाख एकतिस गते स्थानीय चुनाव पनि हुँदैछ चुनावको बेला राजनीतिक दलहरूले स्वाभाविक रूपमा जनतालाई चुनावमा भाग लिनुहोस् आफ्नो मतको प्रयोग गर्नुहोस् भन्नै पर्यो त्यसको लागि वातावरण बनाउनु पर्यो त्यसमा पनि हामी योगदान गर्ने भयौँ तर त्यसको साथसाथै वर्तमान संविधानमा के छन् त लेखिएका कुराहरू यो प्रचार गरिए जस्तो यो संविधानमा महिलाका हक अधिकार कुण्ठित गरिएका छन् तराई मधेसमा बस्ने जनताका हक अधिकार कुण्ठित गरिएका छन् त्यो हो कि होइन यसका धारा दफाहरूले के भन्छ जस्तो उदाहरणको लागि समानुपातिक समावेशी प्रणालीबाट गुप्तचर र सेनामा समेत भर्ती गर्ने देश नेपाल मात्रै हो संसारमा आयोगहरू कति बनाएका छौँ हामीले हामीले हाम्रा मौलिक अधिकार र राजनीतिक अधिकारको अभ्यासमा जनतालाई प्रेरित गर्ने देशमा दिगो शान्ति राजनीतिक स्थायित्वको सन्देश दिने र जनतालाई यी सबै कुराप्रति सचेत गराएर आउने सबै तहका चुनाव सम्पन्न गरेर देशलाई सामान्य राजनीतिको भ्यासको दिशातर लैजानु उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेको छौँ गरे हामी संविधानलाई उत्कृष्ट संविधान भन्दैछौँ नब्बे प्रतिशत नागरिकले लेखेको संविधान भनिराखेका छौँ त्यसमा समावेशीदेखि समानुपात्यक प्रतिनिधित्वको सवालका विषय पनि सबै समितिका छन् भन्दै हुनुहुन्छ तर अर्कोतिर चाहिँ एउटा समूह चाहिँ असन्तुष्ट छ होइन यहाँनिर के हो यो बुझाउन नसकिएको के नागरिकलाई या साँच्चीकै केही अधिकारहरू नसमेटिएका हुन् नागरिकका चाहिँ तपाईँलाई अच्छे के लाग्छ तपाईँ त किनकि त्यो संविधानका अक्षर अक्षरसँग चाहिँ खेल्नु भएको छ के भन्नु हामीले एक त यो संविधान उत्कृष्ट भनेर अब कहिले परिवर्तन नहुने यस्तो भनेकै छैन र हामीले के भनेका छौँ भने संसारका कुनै पनि लोकतान्त्रिक मूलहरूका संविधान अगाडि राखौँ नेपालको संविधान अगाडि राखौँ के कुरामा नेपालको संविधान कम छ भनेर भनौँ म यहीँबाट पनि चुनौती दिन चाहन चाहन्छु एक हामीले त्यो अर्थमा भनेका छौँ दोस्रो संविधान त पहिले अभ्यासमा जानु पर्यो नि अभ्यासमा गएपछि कहाँ कमी छ कहाँ कमजोरी छ कसको अधिकार कहाँनिर भयो तब थाहा हुन्छ त्यसलाई अभ्यासमै जान नदिने भनेपछि यो अर्कै आशयबाट आयो भन्ने दोस्रो कुरा भयो तेस्रो कुरा जहाँसम्म असन्तुष्टि र नमान्ने कुरा छ अब बहुदलीय व्यवस्थामा यहाँ गणतन्त्र चाहिएन भन्ने पनि छन् नि राजतन्त्र ल्याउँछ भन्ने पनि छन् नि संहिता चाहिएन भन्ने पनि छन् नि अब तर अब तर हामी केही दलहरूले यस्तो कुरा गर्यो भनेर यसलाई कार्यान्वयन गर्ने कि नगर्ने त त्यो कुरा एउटा महत्त्वपूर्ण कुरा छ अब संयुक्त मध्यक्ष मोर्चाका नेताहरूको जुन कुरा छ उहाँहरूलाई यो संविधानको कुन धारा कुन दफाले कुन व्यवस्थाले जनताको बिचमा गएर आफ्ना मत राखेर रा, आफ्ना कार्ययोजनाहरू कार्यान्वयन गर्न के कुराले गाह्रो पर्यो एउटा त्यो प्रश्न छ हाम्रो दोस्रो संविधान सभाबाट हामीले जुन यत्रो समय खर्च गरेर हामीले संविधान अहिले ल्याएका छौँ जारी गरेका छौँ अब यो संविधानलाई कार्यान्वयन नगर्ने हो भने त हामी अनि के चाहिँ गर्छौँ त संविधान नै नभएर हामी कुन प्रणालीमा जान लाग्यो त्यस कारणले गर्दा संयुक्त मधेसी मोर्चाका नेताहरूले साँच्चीकै सुधार गर्ने संशोधन गर्ने अब जनताका अधिकारहरूलाई बलियो बनाउन चाहेको भए त यसलाई अभ्यासमा जान दिन उहाँहरू तयार हुनुहुन्थ्यो त्यसकारण उहाँहरूको अरू केही आशय छ कि यो संविधानलाई असफल पारिदिने देशलाई अस्तव्यस्त बनाइदिने अनि जसरी उहाँहरूले नेपालमा सात दशमलव आठ हेक्टरको भैँचालयका अस्तव्यस्त केटाकेटीहरू चिच्याइरहेका बुढाबुढी रोइरहेका बेलामा भारतीय पक्षले नाकाबन्दी गर्दा उहाँले जय जयकार गर्नुभयो त्यस्तै कुनै आशय यसमा अन्तर्नित छ कि भनेर शङ्का र विश्लेषण गर्नु भन्ने भयो तपाईँ मधेसवादी दलसंघको मिलनबिन्दु बिन्दु देख्नु छ यो बिचमा चाहिँ म देख्छु उहाँहरूले संयुक्त मधेसी मोर्चाका नेताहरूले उहाँहरू मित्रहरूले लोकतन्त्रलाई र शान्तिपूर्ण प्रतिस्पर्धालाई स्वीकार गर्ने बित्तिकै मिलन आइहाल्यो हामी केवल हिंसा गर्ने बल प्रयोगहरूलाई कार्यक्रम नदिने धम्की दिने बम प्रयोग गर्ने जनताको बीचमा जान नदिने आफू पनि नजाने चुनाव हुन नदिने यो अलोकतान्त्रिक कुराको मात्रै हामी विरुद्धमा छौँ जस्तो अराघाजी पाल्पा गुल्मी त्यो तराईसँग मिल्दा अप्ठ्यारो के पर्यो भन्नुहोस् न त अनि त्यो व्यवहारिक कुरा के छ भने हामी मान्छौँ भनेर हामीले भनेका छौँ तर उहाँहरूले म वार्तामा छँदा त्यस सम्बन्धमा स्पष्ट कुराहरू गर्न सक्नु भएन कुनै आधार दिन नसक्नु भएको कारणले सहमति हुन सकेन त्यसकारण लोकतन्त्र राष्ट्रियता दिगो शान्ति नेपाली जनताको आर्थिक समृद्धि हामी बहुभाषी बहुधार्मिक बहु सांस्कृतिक नेपालीहरूको बिचको एकता यी कुरा उहाँहरू स्वीकार गर्ने बित्तिकै हाम्रो साझा बिन्दु भइहाल्छ अरू उहाँहरूसँग के व्यक्तिगत शत्रुता छ र हाम्रो अनि यस्तो यो च्यालेन्जिङ सिचुएसन छ अहिले चाहिँ होइन यो बिचमा निर्वाचन सम्भव छ भनेर सोध्नै पर्ने भयो के भन्नु योभन्दा पनि च्याले चुनौतीपूर्ण यहाँभन्दा अगाडि पनि थियो संविधान सभाको दोस्रो निर्वाचनको बेला हेर्नुहोस् त त्यति बेला देशव्यापी सङ्गठन भएको एउटा पार्टीले बम पड्काउँछु उम्मेद्वार अपहरण गर्छु भनेदेखि लिएर जम्मै कुरा भनेको थियो अनि किन गरे आज त्यति बेला निर्वाचन यदि बहुदलीय व्यवस्थामा कुनै दलले अलिकति असहमति जनाउने बित्तिकै जनतामा जान नचाहने बित्तिकै निर्वाचन नगर्ने भने संविधान सभाको निर्वाचन पनि हुनुहुँदैन थियो नि त त्यति बेला यिनै संयुक्त मधेसी मोर्चाका नेताहरूले होइन चुनावमा जानैपर्छ भनेर उहाँले सहमति जनाएर त्यही मानिसहरूमा मनै थिएँ मसौदामा संलग्न हस्ताक्षर गर्नुभयो भने त अनि आज उहाँहरू किन नजाने र अर्को कुरा कुनै राजनीतिक दलले यो देशमा कहिले चुनावै हुनु दिन्न भनेर कसम खायो भने अनि के चुनाव नगर्ने त एक दोस्रो राज्यले यदि पूर्ण तयारीका साथ राम्ररी गएर अहिलेका प्रधानमन्त्री र यो सरकारमा रहनेहरू र यो सरकार सञ्चालनमा रहेका राजनीति दलका प्रमुख नेताहरूले चुनाव गर्ने कुरामा दृढता देखायो भने चुनाव नहुनुपर्ने कुनै कारण छैन किनभने नेपाल भनेको असफल राज्य होइन यो प्रचण्ड नेतृत्वको सरकारले नै चुनाव चाहिरहेका छन् भनेर तपाईँले नै बोल्नु भएको छ मैले उहाँहरूको त्यो आनाकानी भोलि गर्छौँ पर्सि गर्छौँ भने यो सरकारले नै चुनाव नचाहेको जस्तो देखियो मैले भनेको एक दोस्रो त्यो स्थानीय तहको पुनर्चार सम्बन्धी आएको प्रतिवेदन पनि निर्वाचन आयोगले समयमा सरकारले पठाएन त्यहाँनिर पनि आशंका भएको अहिले फेरि हाम्रो यस्तो शान्तिपूर्ण कार्यक्रमको बेला गृहमन्त्री जस्तो व्यक्तिले तराईमा चाहिँ लखेट त्यहाँ चाहिँ उत्पात मचाऊ भनेर बोलेको देख्दा अब गृह प्रशासन र गृहमन्त्री जस्तो व्यक्तिले उत्तेजनात्मक कुरा गर्यो भने त्यहाँ शङ्का हामीलाई अहिले पनि छ तर नेपाली जनताको अत्यधिक ठुलो सङ्ख्या चुनावको पक्षमा भएको त्यो देशको आवश्यकता पनि भएको र अहिलेको वर्तमान प्रधानमन्त्री सरकारले यदि चुनाव गरेन भने कतिको व्यक्तिगत राजनीतिक जीवनै पनि समाप्त हुन्छ किन जनताले त अवश्य पनि त्यो राजनीतिक त्यस्तो कुरालाई स्वीकार गर्दैन दोस्रो सरकारको पनि औचित्य समाप्त हुने हुनाले अहिलेको वर्तमान प्रधानमन्त्री सरकार निर्वाचन गर्नुको लागि बाध्यात्मक स्थितिमा रहेको हुनाले चुनाव होला कि भन्ने आशा पनि छ अहिले समग्रमा भनिदिनुहोस् अहिले सिनारियो के हो अहिले प्रेजेन्ट सिचुएसन अहिले चाहिँ नेपाली पोलिटिक्सको के हो अहिले धेरै कुराहरू त गऱ्यौँ तर त्योभित्र पनि के देखिराख्नु भएको छ कतातिर देश गइराखे हो यसको चाहिँ जवाफ चाहिँ देश एकदमै चुनौतीपूर्ण अवस्थामा छ नेपालको संविधानलाई कार्यान्वयन हुन नदिने देशलाई अस्तव्यस्त गरिदिने यसलाई सामान्य प्रक्रियामा जान नदिने जुन हाम्रा धेरै साधन स्रोतहरू छन् हाम्रा राम्रा सम्भावनाहरू छन् त्यो राम्रो सम्भावनाहरूको उपयोग गर्न नदिने उद्घाटित हुन नदिने नेपाललाई अप्ठ्यारोमा पार्ने ठुलो षड्यन्त्र भइरहेको छ म यो यो षड्यन्त्र भइरहेको छ षड्यन्त्र जसले संविधान कार्यान्वयन हुन दिँदैनन् जो यो देशलाई टुक्राउँछ भन्छन् झण्डा बेग्लै हाम्रो राष्ट्रिय गान बेग्लै हाम्रो मधेस स्वतन्त्र देश हुन्छ भन्छन् त्यसलाई काँधमा खुला छ नि यो त मैले भन्नै पर्दैन त्यसकारण यो देश एकदमै चुनौतीपूर्ण अवस्थामा भएको हुनाले हामीले नेपाली जनताले सचेत भएर संविधानलाई कार्यान्वयन गर्ने निर्वाचनको प्रक्रियालाई पुरा गरेर देशको स्थितिलाई छिटोभन्दा छिटो सामान्य अवस्थामा फर्काउनु एकदमै आवश्यक छ त्यही भएर मैले अघि हाम्रो जुन मेची महाकाली अभियानको सन्दर्भ भने यो मेची महाकाली अभियानको सन्दर्भमा हामीले देशव्यापी रूपमा जनतालाई जागरुक गर्ने र यो देशको हितमा आज उठाउने कुरालाई हामीले जोड दिएका यो अब छोटो प्रश्न सोच्छु तपाईँलाई चुनाव सम्भव छ त यो चुनाव हुन्छ एकदमै सम्भव छ चुनाव गर्नुपर्छ र सरकारले नै षड्यन्त्र गर्यो भने अब म शत प्रतिशत अब सरकारै गृहमन्त्रीले नै षड्यन्त्र गर्न थाल्यो भने त अब म शत प्रतिशत म गृहमन्त्री होइन मैले कसरी ठोकुवा गर्ने नत्र अहिलेको स्थितिमा चुनाव हुन सक्ने सबै वातावरण छ राज्यसँग क्षमता छ नभए के भन्छ देश त यदि निर्वाचन भएन भने यसको सिधा सोझै असर प्रदेश चुन, प्रदेश सभाको निर्वाचनमा पर्छ प्रतिनिधि सभाको निर्वाचनमा पर्छ र दुई हजार चौहत्तर साल माघ सात गते अहिलेको व्यवस्थापिका संशोध पनि रहँदैन त्यसपछि देश हामीले अहिले सोच्न नसकेको ठुलो सङ्कटतर्फ पनि जान सक्दछ र र अहिले संविधानलाई कार्यान्वयन हुन नदिनेहरूको षड्यन्त्र भनेकै त्यही सङ्कटतर्फ नेपाललाई धकेल्ने हुन पनि सक्छ कञ्चनपुरको जुन पुनर्वासमा चाहिँ गोविन्द गौतम माथि चाहिँ एसएसपीले गोली हानि हत्या गर्यो यसलाई कसरी दिनुभएको छ गोविन्द गौतमको जसरी हत्या गरियो बाह्र वर्षीय नाबालकमाथि जसरी गोली प्रहार गरियो र अरूलाई घाइते बनाइयो त्यहाँका कतिपय मानिसहरूका घर गर घरमा पसेर जुन प्रकारको अन्य अत्याचार गरियो यो नेपालको सर्वसत्ता स्वाधीनता अखण्डतामाथिको प्रहार हो नेपाली स्वाभिमानमाथिको प्रहार हो र यो भारतीय पक्षको तपाईँले अघि भन्नुभएको जस्तै थिचोमिछो गर्ने अरूको ठाउँमा हस्तक्षेप गर्ने प्रवृत्ति र चरित्रको युद्धताको हामी यसको निन्दा गर्छौँ र प्रत्येक नेपालीहरूले जसको मन नेपाली छ जो मन नेपाली हौँ भनेर बाँच्न चाहन्छ चा। उनीहरूले यसको निन्दा भत्सना गर्नै गर्नैपर्छ त्यसकारण हामीले गोविन्द गौतमलाई तुरन्तै सहयोग घोषणा गर्ने उहाँका परिवारहरूलाई पठन पाठन केटाकेटीहरूको र पालन पोषणको जिम्मा लिने र उहाँको शालिक त्यहाँ निर्माण गर्ने र उहाँको स्मरणलाई चिरस्थायी बनाउने काम गर्नुपर्छ भनेर हामीले त्यसैले भनेका हौँ र जहाँसम्म त्यहाँ जनताले उजा आवाज उठाएको कुरा छ उहाँको हत्याको विरोध र निन्दा गरेको कुरा छ हामीले त्यसलाई समर्थन गरेका छौँ जनताले त्यो उचित गरेका छन् र हामी हाम्रो पार्टीको तर्फबाट पनि हामीले गोविन्द गौतमलाई शहीदको रूपमा हार्दिक श्रद्धाञ्जली दिएका छौँ र जनताको आवाजमा हाम्रो आवाज जहिले पनि मिसन तपाईँहरू जस्तो यो भारतीय पक्षको प्रहार भयो भन्नुहुन्छ अहिले पो तपाईँहरू सत्तामा हुनुहुन्न होइन तपाईँले गृहमन्त्री रक्षा मन्त्री उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे त्यत्रो सीमामा विवाद हुँदा सहित घोषणा गर्नु शालिग बनाउनु मात्रै त्यो त ठुलो कुरो भएन त्यो त घटनापछिको कुराहरू भएन सीमामा पिलरहरू गायब गरिएका गा छन् त्यहाँ हरेक दिन मान्छे कुटिरहेको छ हाम्रो सीमा कहाँ हो भन्नेसम्म थाहा छैन मान्छेलाई चाहिँ किन तपाईँहरूको चाहिँ त्यतिर ध्यान जाँदैन कि योबाट एउटा विडम्बनाको रूपमा देखिन्छ होइन नेको बामालीको ध्यान गएको म तिनवटा उदाहरण दिन्छु एकाउन्न बावन्न सालमा हामी सरकारमा छँदा मनमोहन अधिकारी हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँको भ्रमण दलमा भारतमा म पनि गएको थिएँ भारतमा पीवी नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो हामीले त्यति बेला उन्नाइस सौ पचासको सन्धिको पुनरावलोकन हुनुपर्छ र यी जति पनि विवादका कुराहरू छन् समाधान गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ दुई देशको बिचमा त्यो गर्ने सहमति पनि भयो वक्तव्य हामीले जारी गर्यौँ तर हामी सरकारबाट हट्यौँ त्यसपछि हामीले काम गर्न पाएनौँ एक दोस्रो जति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो म गृह मन्त्रालयमा थिएँ त्यति बेला मैले सिमानामा सशस्त्र प्रहरीमा पैँतिस सय दरबन्दी थपेर सिमानामा थप चौकीहरू राखेर रा, हाम्रो सिमानालाई सुदृढ गर्ने र त्यसको साथसाथै हामीले सुरक्षा राष्ट्रिय सुरक्षा नीति ल्याउने र त्यो राष्ट्रिय सुरक्षा नीति अन्तर्गत हामीले समग्र कुरा अगाडि बढाउने भनेर हामीले काम सुरु गर्यौँ तर हामीले गर्दा गर्दै हामी हटिहाल्यौँ र फेरि हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेलामा म जुन बेला रक्षा मन्त्रालय पनि हेरिरहेको थियो उप प्रधानमन्त्रीको हैसियतबाट त्यो बेलामा हामीले राष्ट्रिय सुरक्षा नीति ल्याइ छोड्यौँ त्यो नेपाल राजपत्रमा प्रकाशित भयो जुन राष्ट्रिय सुरक्षा नीति अन्तर्गत तपाईँले भन्नुभएका सिमानाका स्तम्भहरूको रक्षादेखि लिएर हाम्रा साधन स्रोत प्राकृतिक सम्पदाको रक्षादेखि लिएर हाम्रो समाजको सुरक्षादेखि लिएर हाम्रो समग्र सुरक्षा त्यसमा समेटेको छ त्यो राजपत्रमा प्रकाशित भएको छ तर अहिलेको सरकारले त्यसमा कुनै मतलब राख्दैन अर्को त्यो अर्को तेस्रो कुरा हामीले तपाईँले भनेका कुराहरूलाई हेर्नको लागि नेपालका एकदमै विशिष्ट कुटनीतिज्ञ डाक्टर भेगबहादुर थापाको अध्यक्षतामा था प्रबुद्ध व्यक्ति समूह हा, हामीले गठन गऱ्यौँ भारत सरकारसँग कुरा गऱ्यौँ भारतले पनि चारजना दियो हामीले पनि चारजना त्यस्तै व्यक्तिहरू दियौँ र यो समग्र स्थितिमा हामी हेर्दैथ्यौँ अहिलेको सरकारले त्यो कुरालाई पनि कहाँ त्यसले कुन दराजमा त्यो काम पनि भएको छैन त्यस कारणले गर्दा हाम्रो सिमानाको सुरक्षामा नीतिगत रूपमा राष्ट्रिय कार्यक्रमको रूपमा सुरक्षा नीति बनाएर र हाम्रो सुरक्षा प्रणालीलाई तदनुकूल गर्नुको साथसाथै भारत सरकारसँग पनि कुराकानी गरेर हामी भारतको कुनै असुरक्षा विहित चाहँदैनौँ तर हामी समानताको आधारमा राम्रो सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ र हाम्रो देशभित्र पनि कुनै पनि प्रकारको हस्तक्षेप नहोस् हाम्रो सिमाना नमिच नमिच्योन् नेपालीमाथि अन्य अत्याचार नहोस् र असमान किसिमका सन्देश नहोस् त कुनै बाँकी नहुन् भनेर भारत सरकारसँग पनि कुटनीतिक कुट रूपमा गहिरो वार्ता गर्ने यी सबै काम नेकपा का एमाले सरकारमा सरकारसँग गरेको छ जो सत्तापक्षीले गरे भन्दा एउटा प्रतिपक्ष आफैमा एउटा चाहिँ तपाईँ केपी ओली स्याडो प्राइम मिनिस्टर हुनुहुन्छ एउटा सशक्त चाहिँ दल हुँदाहुँदै सत्तामा भएर मात्रै भन्ने पनि भने त्यो दबाब पनि दिन नसकिएको भन्ने चाहिँ जनगुनासो आउँछ कि एमाले एउटा सशक्त प्रतिपक्ष हुँदाहुँदै पनि सीमाको विषयमा चाहिँ चुप बसिराखेको छ चा भन्ने चाहिँ गुनासो आइरहेको हुन्छ सीमाको बारेमा चुप हामी बसेकै छैनौँ तर जहाँसम्म प्रतिपक्षले गर्नुपर्छ भन्ने कुरा छ नि यो कस्तो हो भने नि जो नीति निर्माण गर्ने हो उसलाई नभन्ने अनि जसको हातमा नीति निर्माण छ आवाज त यो मैले तपाईँसँग बोलेको नि सत्तामा गएकै हो के तपाईँको प्रधानमन्त्री होइन सरकारमा छ हामीले गरेका काम भने नीति बन्यो होइन कार्यान्वयनमा जानु अब नीति बन्यो मैले भने नि राष्ट्रिय सुरक्षा नीति ल्याएर नीति राष्ट्रिय सुरक्षा नीति ल्याएर नेपाल राजसंमा प्रकाशितै भएर ल्यायौँ भने नि त्यो त कानुन सर हो नि प्रकाशित भएको कुरा हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ समग्रमा अब के भन्न चाहनुहुन्छ केही राज यो पछिल्लो राजनीतिक घटना म समग्रमा के भन्न चाहन्छु भने विशेष गरी म अहिले धनगढीबाट बोलिरहेको हुनाले यो कैलाली र कञ्चनपुरका थारू समुदाय र सबै जनतालाई जा जनजाति दलित महिला सबैलाई हामी सबभन्दा पहिले नेपालको रक्षा गरौँ नेपालको पहिचान मेटिने पहिचान मेटेको देशभित्र त्यहाँभित्र बस्ने कसैको पहिचान भेटिने कुरा असम्भव छ अनि हाम्रो नेपालको निर्णयको अधिकार समाप्त हुने अनि त्यो निर्णयको अधिकार समाप्त भएको देशभित्र अनि कुनै समुदायको आत्मनिर्णयको अधिकार स्थापित हुने यस्ता भ्रमपूर्ण पूर्वकामा हामी कोही पनि नलागौं हामी पहाड़ हिमाल तराईमा बसे पनि हामी बाहुन छेत्री दलित थारू राई लिम्बू जेसुकै भए पनि हामी नेपाली हौ एक भएर अब जानुपर्छ यो देश बनाउनुपर्छ र हामीले कुनै बाह्य शक्तिका इसारा र बाह्य शक्तिका दबावमा होइन आफ्नो विवेकमा अगाडि जानुपर्छ भन्ने कुरा सोचेर आउने स्थानीय चुनावमा वैशाख एकतिस गते एकदम धक पुकाएर हामी निर्वाचनमा भाग लिउँ र सँगसँगै म सरकारलाई पनि के भन्न चाहन्छु भने त्यो निर्वाचन निष्पक्ष शान्तिपूर्ण स्वच्छ बनाउनुको लागि सरकारले त्यसमा काम गरोस् त्यसमा अन्यथा उसले गतिविधि नगरोस् यदि गरे भने पनि जनता पनि सजग हो भनेर म आह्वान गर्न चाहन्छु तपाईँले भन्ने गर्नुभएको छ नेपालै नरहे हामी कहाँ नेपाली रहँदा बेला बेला भन्नु हो मैले भन्ने गरेका छु म म तपाईँको यो अहिलेको कार्यक्रम मार्फत पनि नेपाली जनतालाई स्मरण गराउन चाहन्छु राष्ट्र कवि माधव घिमिरेले रचना गरेको त्यो गीत हो एकजना गायककारले गाउनु भएको छ उहाँले भन्नुभएको छ चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे रहला कहाँ नेपाली हामी नेपालै नरहे यो त एकदम महत्त्वपूर्ण सबैले चिन्तन गर्ने कुरा हो हामीले चाहिँ खेल मैदानै रहेनछ भने अनि म फुटबल खेलेर गोल छिराउँछु भन्ने कुरा यो हास्यास्पद हुन्छ तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद धन्यवाद